राप्रपाको कहिले ढुलमुटने नीति भएन सुरुबाट र आजसम्म हामीले यो राष्ट्रमा हिन्दू राष्ट्र चाहिन्छ र राजा सहितको प्रजातन्त्र राजा सहितको प्रजातन्त्र भनेको सक्रिय राजतन्त्र होइन राजनीति गर्ने नेपाली जनताको छोरा छोरी हो तर एउटा मजबुत दरिलो अभिभावकको रूपमा यो राष्ट्रमा राज संस्था चाहिन्छ यो देशलाई नेपाललाई नेपालै बनाएर बचाएर राखिरहनुको कारण हामीलाई हामीले राजतन्त्र सहितको प्रजातन्त्र खोजेको नेपाली जनताले प्रजातन्त्र ल्याए त्यो पञ्चायतको बेलामा कहिले त्यो पञ्चायत ढल्ला भन्ने सोचेको थियो कसैले प्रजातन्त्र ढलेर गणतन्त्र आउला भनेर कोहीले सोचेको थियो अहिले गणतन्त्र छ नेपाली जनताले चाहे पनि छ महिनाभित्र राजतन्त्र राज संस्था फर्काउन सक्छ नमस्ते सगरा नेपालदेखि म आर्य अमृत अहिलेको नेपालको वर्तमान राजनीतिक घटनाक्रमलाई हामीहरूले यसमा समावेश गर्नेछौँ रापरपाका एक होनहार एक युवा जल्दा बल्दा नेता तथा नेपालगञ्जका मेयरका रूपमा कार्यरत धवल शमशेर राणाज्यूलाई हामीहरूले यस लाइभमा उपस्थित गराएर आज विभिन्न युवावर्गहरू जसले रापरपालाई आजका दिनसम्म साथ समर्थन र एउटा विश्वास गरिरहनु भएको छ उहाँहरूका विभिन्न प्रश्नहरूलाई हामीहरूले सिधा राख्नेछौँ र उहाँ मार्फत त्यस प्रश्नका उत्तर हामीहरूले तपाईँहरूलाई यस लाइभ मार्फत बताउनेछौँ आई एम द मेयर अफ नेपालगञ्ज म्युनिसिपालिटी आई एम डाक्टर धवल शमशेर राणा एन्ड एज दिस भिडियो इज गोइङ टु द युनाइटेड स्टेट्स अफ अमेरिका आई वुड लाइक टु जोइन नेपाल विच वाज द ओन्ली हिन्दू किङडम इन द वर्ल्ड has been made a secular nation. We, the majorities of Hindu here, are fighting and struggling to make it back into the only Hindu nation in this world. Through this video, to all the Hindus in the United States, I appeal you people to try and help us with whatever way you can, so that we can convert this only Hindu kingdom back into the Hindu nation which it was once. We all are Hindus and we are trying to get this country back into a Hindu state. So again, if you want to contact me, please contact them and try and do whatever you can to help us in this fight to bring this country back into the only Hindu nation in this world. Thank you so much. Namaste, Hajur. Namaskar, namaskar. धेरै साथीहरूले चाहिँ यो विषयहरूमा धेरै सवालहरू गरिरहनु भएको छ आज तपाईँ मार्फत चाहिँ ती सबै सवालहरूको चाहिँ जवाफ हामीहरूले सबै साथीहरूलाई पुर्याउनेछौँ त सबैभन्दा पहिले त तपाईँले जुन मेयरको रूपमा आज नेपालगञ्जका स्थानीय बासिन्दाहरूलाई जुन कोभिड महासङ्क्रमणमा पनि तपाईँले चाहिँ जुन राज सामग्रीहरू पुर्याउनु भयो त्यसका निमित्त तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको अहिलेको वर्तमान अवस्थामा जुन राजनीतिक घटनाक्रमलाई हामीहरूले हेर्ने भने जुन दोस्रो तहका युवा पङ्क्तिहरूले चाहिँ एउटा राजनीतिक अवस्थामा आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भनेर जुन आवाजहरू युवाहरूले उठाउँदै गर्दाखेरि पछिल्लो केन्द्रीय समितिमा तपाईँ नपर्नुमा धेरै युवावर्गहरूको चाहिँ एकदमै आक्रोश अहिले देखिरहेको छ सामाजिक सञ्जालमा यसलाई तपाईँले कुन अर्थमा बुझ्नु भएको छ यो उच्च स्तरीय केन्द्र समिति होइन उच्च स्तरीय निर्देशन समिति हो यसमा अब छुटाए पहिले सचिवालयमा पनि छुटाएको थिएँ यसमा पनि छुटाए अब यो छुटाएको कारण भनेको एउटै हो कि अब मैले अब यो हस्ता यो जेनेरेसन चेन्ज हुनुपर्छ नेक्स्ट जेनेरेसनमा नेतृत्व जानुपर्छ र हामी हाम्रो सम्मानित नेतृत्वलाई हामीले सम्मान गरेर राख्ने र पार्टी चाहिनेमा जानु पर्छ भनेर कुरा मैले अगाडि बढाउँदै थिएँ अनि पटक पटक कुरा पनि भनेको अनि त्यो कारणले नेताहरूलाई असिलो लाग्यो अप्ठ्यारो लाग्यो यो हाम्रो पार्टी मात्र होइन देशकै विनम्रता हो यो बडा दुःखदै स्थिति छ नेपालमा कि नेताहरूले आफ्नो पदलाई आफ्नो च्यान घाटसम्म लग्ने बानी छ त्यो प्रवृत्ति हामी कहाँ पनि देखियो र एकजना डाक्टर लुहानीले त ल अरू दुईजना तयार छन् भने म छोडिदिन्छु पनि भन्नुभयो हामी दोस्रो पुस्ताका नेताहरू सबै एकजुट भएको छ र मै
हुनुपर्छ भन्ने पनि छैन अरु पनि नेताहरू गम्भीर नेताहरू ट्यालेन्टेड नेताहरू छन् उहाँहरूले पनि म गर्छु भने पनि म पूर्ण रूपले सहयोग गर्दिन पनि तयार छु तर कसै कोही अगाडि सर्दैन भने म सम्पूर्ण तरिकाले सम्पूर्ण कारणले म नेतृत्व सम्हाल्न तयार छु भनेपछि नेताहरूमा यो अप्ठ्यारो अथवा चाहिँ नि डराए भन्ने कि असहज परिस्थितिमा यो आवाजलाई दबाउन खोजेको देखियो अनि त्यसको विरुद्धमा कार्यकर्ताहरू देशव्यापी रूपमा उठेको चाहिँ नि देखिया छ। हजुर, हिजो जुन हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा लिएर रापरपाले एउटा जनमत हासिल गरेको थियो र रापरपा भित्र पनि हिन्दू राष्ट्र र राज संस्थाको सवालमा एकदमै अडिग नेताको रूपमा सम्पूर्ण नेपालीहरूले तपाईँलाई बुझेका छन् र यो अवस्थाले जुन रापरपाले हिजोको दिनमा चाहिँ एउटा आन्दोलन स्थापित गर्यो र सम्पूर्ण नेपालीहरूले त्यसलाई साथ समर्थन दिएर अगाडि बढेका थिए र अहिले पछिल्लो चरणमा हेर्दाखेरि केही फितलो हुँदै गइरहेको छ र सम्पूर्ण नेपालीहरूले एउटा विश्वास पनि चाहिँ रापरपामाथि गर्ने चाहिँ एउटा चाहिँ शङ्काका दृष्टिकोणले हेर्दै गइरहेका छन्। यसलाई तपाईँले कसरी बुझ्नुभएको छ? के रापरपाले हिजोका दिनमा जुन आन्दोलन गरेको थियो, जुन नेपालीहरूलाई चाहिँ एउटा आशा दिएको थियो, त्यो आशा र भरोसाबाट कतै चुक्दै त छैन? अब रापरपा नेपाललाई नेपाली जनताले चौथो पार्टी तेस्रो पार्टी बनाएको थियो र ठुलो मत पनि आएको थियो तर त्यो मत अनुसार हामीले आफ्नो क्रियाकलाप सकारात्मक गर्न सकेनौँ र हामीले त्यो एजेन्डालाई अगाडि बढाउन नसकेको नेपाली जनताले ठहर गरेर त्यहाँ पछिको निर्वाचनमा हामीलाई स्वाट्टै 24 सिटबाट 1 सिटमा झारिदिए। अब अहिले हिन्दू राष्ट्रको पछको अभियन्ताहरू राजासहितको प्रजातन्त्रको अभियन्ताहरू र अरू विभिन्न अभियन्ताहरूले एउटै प्लेटफर्ममा जबसम्म हामी आउँदैनौँ, हामी यो कङ्ग्रेस र कम्युनिस्टको जगनट जुन छ, यो मसिनरी जुन छ, त्यसलाई सामना गरेर परास्त गर्न सक्दैनौँ र एउटै प्लेटफर्ममा आउनु हामी प्रयास गरिरहेछौँ। तर अभियन्ताहरू र विभिन्न सानसाना पार्टीहरूले हाम्रो नेतृत्वलाई नपत्याउने स्थिति आयो। अब त्यो हामीले गरेर कारण होइन, मैले मात्रै भनेर त्यसको केही अर्थ आउँदैन। हामी असफल भएको छौँ एज अ पार्टी, हामी 24 बाट 0 भएको छौँ, अहिले पार्टी पनि छैनौँ, हामी एउटा समूहमा परिणत भइसक्यौँ। हाम्रो असफलताको कारण नेतृत्व पनि हो, त्यसमा म पनि गिन्ती हुन्छु, तर चाहिँ नि अब नेतृत्वलाई नपत्याउने स्थिति नेपाली जनताले र अरू अभियन्ता र पार्टीहरूले भइसकेपछि हामीले चाहिँ नि उहाँहरूलाई स्टेप डाउन गर्नुहोस्, मार्ग प्रशस्त गरिदिनुहोस् र दोस्रो पुस्तालाई छोडिदिनुहोस् बाटो भन्दाखेरि उहाँहरूलाई असजिलो लागेको हो। त्यो असजिलोको कारणले अस्ति भएको निर्णयमा हामीहरू म मात्रै होइन अरू पर्ने नेताहरू पनि परेनन् र त्यसैले देशव्यापी रूपमा एउटा आवाज उठेको छ। विभिन्न पार्टीहरूमा हामीहरूले देख्यौँ कि एउटा नेतृत्व तहमा रहेका नेताहरूले चाहिँ कुनै एउटा चाहिँ यस्तो अवस्था सिर्जना गर्ने र त्यो अवस्थाले गर्दाखेरि पार्टीका हरेक कार्यकर्तादेखि पनि नेताहरू चाहिँ त्यसमै चाहिँ रुमलिरहेको यो अवस्था हामीहरूले देख्यौँ र त्यही अवस्था रापरपामा पनि देखियो। तर त्यो हुँदा हुँदै पनि चाहिँ एउटा धेरै एउटा ठुलो समूहले एउटा युवा पङ्क्तिहरूको ठुलो आशाको किरण भनेर तपाईँलाई आजको दिनसम्म चाहिँ बुझिरहेका छन् र आजको दिनसम्म पनि युवा पङ्क्तिले चाहिँ कमसेकम रापरपाभित्र तपाईँलाई देखेका छन् जसले चाहिँ हिन्दू राष्ट्र र राज संस्थाको मुद्दालाई चाहिँ स्थापित गर्नका निमित्त एउटा भूमिका निर्वाह गर्न सक्छन् भन्ने एउटा आशा तपाईँमाथि देखेका छन् र तपाईँलाई जुन हिसाबले आज चाहिँ एउटा यो अवस्था सिर्जना गरियो, तपाईँलाई अलिकति भए पनि चाहिँ बाइपास गर्ने चाहिँ यो अवस्था देखा पर्यो, भोलिका दिनमा त त्यो चाहिँ महाधिवेशनले चाहिँ एउटा निर्णय पारित गरेर तपाईँलाई खोली स्थापित गराउने छ, तर पनि यो अवस्था देखिरहँदाखेरि चाहिँ ती तमाम युवा पङ्क्तिहरूको चाहिँ जुन आक्रोशलाई तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ र कुन हिसाबले तपाईँले राज संस्था र हिन्दू राष्ट्रको मुद्दालाई एजेन्डालाई चाहिँ रापरपामा जुन हिसाबले हिजोका दिनमा जसरी चाहिँ स्थापित गराउन पर्ने थियो त्यो आजका दिनमा गराउनका निमित्त भूमिका निर्वाह भएको छैन, त्यसलाई स्थापित गराउनका निमित्त तपाईँले आफ्नो स्थानबाट कसरी भूमिका निर्वाह गर्नुहुन्छ? मैले हजुर के भन्दै आएको छु भने जबसम्म सबै राष्ट्र प्रजातन्त्र पार्टी देशका विभिन्न 500 वटा हिन्दू संस्थाहरू छन्, त्यो संस्थाहरू अभियन्ताहरू राजा चाहने अभियन्ताहरू र भ्रष्टाचारलाई निर्मूल गर्ने संस्थाहरूलाई जबसम्म हामी एउटा प्लेटफर्ममा ल्याएर एउटा पार्टीको झन्डा मुनि राखेर ब्यालेटमा जाँदैनौँ,
हामी परिवर्तन देशमा ल्याउन सक्दैनौँ। जति सडकमा कराए पनि, जति यो मिडियामा सञ्जालमा कराए पनि, हामीले परिवर्तन ल्याउने हो भने ब्यालेटैबाट परिवर्तन ल्याउने बाहेक अर्को उपाय छैन। किनकि प्रजातान्त्रिक प्रणालीमा ओ हल्लाले अथवा भिडले परिवर्तन अथवा नेतृत्व चेन्ज गर्न सकिन्न। जबसम्म पोलिटिक्सलाई सही बाटोमा ल्याउनुहुन्न र हरेक काम देशको हरेक अङ्गहरू पोलिटिक्सबाटै चल्छ त्यो हामी सबैले बुझ्नुपर्छ। त्यस कारणले मेरो विनम्र अनुरोध सबैलाई के छ भने एउटा प्लेटफर्ममा आउने र कम्युनिस्ट र कङ्ग्रेसको जगनअट जुन छन्, यिनको मसिनरी जुन छन्, त्यसलाई सामना गर्नको लागि हामीले एउटा विश्वासिलो पत्यारिलो अल्टरनेटिभ जबसम्म हामी तयार गर्न सक्दैनौँ, त्यो अल्टरनेटिभ तयार गर्न सक्दैनौँ, नेपाली जनताले हामीलाई भोट दिन्न र भोटकै मार्फत हामीले यो परिवर्तनहरू ल्याउन सक्छौँ। हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, राजसत्ता पुनर्स्थापना गर्ने, भ्रष्टाचार निर्मूल गर्ने, देशलाई प्रगतिको बाटोमा लग्ने, किनकि देशको राजनीति र नेताहरू गनाइसके, यहाँबाट केही सम्भव हुन्छ भन्ने अब नेपाली जनता सोचमा छैन। तर गर्ने के वायबल र चाहिँ नि पोसिबल अल्टरनेटिभ शक्ति जबसम्म हामीले क्रिएट गर्न सक्दैनौँ, नेपाली जनताले हामीलाई विश्वास गर्दैन। त्यो अल्टरनेटिभ शक्ति क्रिएट गर्नको लागि हामीले हाम्रा नेताहरूले जनताले पत्याएन, म के गरौँ? मैले कोसिस गरे हो, तर जहाँ तथैबाट तपाईँहरूको नेतालाई हामी पत्याउनौँ, उहाँहरू हुन्न, तपाईँहरू आए पनि हामी आउँछौँ भन्ने कुरा आज पनि मेरो धेरैसित कुरा भयो। त्यस कारणले मैले हाम्रो नेताहरूसित विनम्र अनुरोध के गरेँ भने स्टेप डाउन गरेर मार प्रशस्त गरिदेऊ, तपाईँहरूलाई हामी सम्मानित ठाउँमा राख्छौँ, तर हामीलाई पार्टी चलाउन देऊ र सबैलाई एउटा प्लेटफर्ममा ल्याउन, योभन्दा अर्को उपाय देखिनँ मैले। त्यस कारणले म चाहिँ आफ्नो ठाउँमा अडिग छु, म आफ्नो एजेन्डाप्रति इमान्दार छु, वफादार छु, मैले आफ्नो एजेन्डा छोड्दैन। म अब अधिवेशनलाई कुरिरहेको छु, अधिवेशन भएपछि म उम्मेदवार हुन्छु र मैले देशव्यापी रूपमा देशमा र विदेशमा बसेका पनि यो विश्वास यो एजेन्डामा विश्वास गर्ने जनता जनार्दनलाई सपोर्ट गरिदिनुहोस् भन्ने मैले आग्रह तपाईँको यो फेसबुकको पेज मार्फत गर्दैछु। हजुर, धेरै युवाहरू यस्ता छन् कि जुन काङ्ग्रेस एमाले लगायतका विभिन्न पार्टीहरूमा रहेर पनि चाहिँ आज कोही कसैले चाहिँ एउटा यस्तो नेतृत्व सम्हालोस् जसले चाहिँ हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा चाहिँ स्थापित गरोस् भन्ने पक्षमा धेरै युवाहरू छन्, ती काङ्ग्रेसमा पनि छन्, एमालेमा पनि लगायत अन्य धेरै पार्टीहरूमा पनि छन्, र केही यस्तै नेतृत्व तहमा रहेका केही नेताहरूकै कारणले गर्दाखेरि आज यस्तो अनिर्णयको बन्दी बनिरहेका छन्। हरेक पार्टी तहमा यो भइरहेको छ र राप्रपामा पनि यही देखियो, र आजको स्पष्ट मैले जनमत हेर्दाखेरि सामाजिक सञ्जालदेखिबाट हरेक तहमा मैले अध्ययन गरिराख्दाखेरि एउटा जनमत तपाईँको पक्षमा एउटा लहर बढिरहेको छ कि अबको समयमा जुनसुकै अवस्थामा पनि राप्रपाभित्र एउटा दोस्रो युवा पङ्क्तिले चाहिँ यो भूमिका निर्वाह गर्न सक्दछ र यसमा तपाईँले नै गर्नुपर्दछ भन्ने एउटा जनमत मैले देखिरहँदाखेरि के तपाईँ यो जनमतलाई आत्मसात गर्न र यो युवा पङ्क्तिहरूलाई चाहिँ अगाडि लिएर यिनीहरूलाई चाहिँ एउटा साथ दिएर तपाईँले एउटा भूमिका निर्वाह गर्न सक्ने अवस्थामा तपाईँ हुनुहुन्छ, यो भूमिका निर्वाह गर्न चाहिँ तपाईँ तयार हुनुहुन्छ, आज समस्त युवाहरूलाई चाहिँ यसै भिडियो मार्फत जानकारी गराइदिनु होला। म तपाईँको भिडियो तपाईँको पेजबाट के भन्न चाहन्छु भने समस्त युवा वर्गलाई म हरेक किसिमले तयार छु, चाहे राप्रपाको नेतृत्व लिन होस्, चाहे यो भूमिका निभाउन होस्, म आफ्नो एजेन्डामा अडिग छु, म खोट्टा कमाउने काम छैन, अहिलेसम्म त्यस्तो काम कुरा गरेका छैन र मैले जे बोल्छु म त्यही गर्छु र जे गर्छु त्यही बोल्छु। त्यसैले पनि म अलिकति अहिलेसम्म नेपाली पोलिटिक्समा धेरैचोटि म अपमानित हुन परेको जस्तो पनि लाग्छ, तर समय आइसक्यो, परिवर्तन देशले खोजेको छ, समयले खोजेको छ, त्यो समय र देश र जनताले खोजेको परिवर्तनलाई म हात्नको लागि सम्पूर्ण किसिमले तयार छु। धन्यवाद। अन्तिममा जाँदाजाँदै म तपाईँलाई पूर्ण एउटा प्रश्न राख्न चाहन्छु, राप्रपाले जुन हिसाबले हिजोका दिनमा एउटा मुद्दा स्थापित गर्नका निमित्त जनमत हासिल गरेको थियो त्यसबाट कहीँ कतै चुकेको भनेर आज धेरै जनगुनासोहरू आइरहेको छ, र यदि जुन हिसाबले चाहिँ सम्पूर्ण नेपालीहरूले तपाईँमाथि चाहिँ एउटा आस्था र एउटा आशा गरेका छन्, त्यो आशा र आस्था भनेको राजसत्ता र हिन्दू राष्ट्र कुनै पनि हालतमा नेपालमा स्थापित हुनु पर्यो भन्ने छ, र यस मुद्दामा तपाईँ अडिग रहनु भएको छ आजका दिनसम्म भन्ने कुरा सम्पूर्ण नेपाली जनहरूलाई तपाईँले बताइदिनु होला कि तपाईँ यस मुद्दामा अडिग हुनुहुन्छ या हुनुहुन्न स्पष्ट रूपले। मैले तपाईँको यो अहिले तिनचोटि भनिसकेँ,
हिन्दू राष्ट्र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र को मुद्दालाई लिएर र भ्रष्टाचार निर्मूल गर्ने देशको प्रगति अगाडि बढाउने हैन यो मुद्दा यी मुद्दाहरुमा म पूर्ण रूपले अडिग छु र मेरो लास्ट अन्तिम सासम्म मैले यो यी मुद्दाहरुलाई छोड्ने छैन हजुर सम्पूर्ण नेपालीहरुले जान्न चाहेको कुरा यही थियो कि रापरवा भित्रका एक तपाईं नै यस्तो व्यक्ति हुनुहुन्छ जुन यो मुद्दामा एकदमै स्ट्यान्ड बाई आफ्नो बोलीमा स्ट्यान्ड बाई हुनुहुन्छ र तपाईलाई जुन हिसाबले आजको जनलहर देखिएको छ तपाईको साथ समर्थनमा र त्यो जनलहर तपाईको यो बोलीले गर्दाखेरि भोलिका दिनमा झनै व्यापक रूपमा सशक्त रूपमा अगाडि बढ्नेछ भन्ने हामीहरूले विश्वास लिएका छौँ र यो लाइभले एउटा ठुलै भूमिका निर्वाह गर्नेछ कि सम्पूर्ण जनमानसहरूले मलाई पनि व्यक्तिगत रूपमा मेसेज गरेर यी कुराहरू राख्नु भएको कारणले गर्दाखेरि मैले तपाईँसँग स्पष्ट रूपले सिधा तपाईँलाई यो जवाफ मागेको थिएँ र तपाईँबाट त्यो जवाफ पाएको छु र तपाईँको यो अमूल्य समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद आगामी दिनहरूमा पनि यस्ता विभिन्न अवस्थाहरूमा तपाईँसँग हामीहरूले छलफल गर्नेछौँ यसरी नै सवाल जवाफ गर्नेछौँ र तपाईँले जुन हिसाबले नेपालगञ्जका स्थानीयहरूलाई जुन हिसाबले आफ्नो स्थानदेखिबाट साथ सहयोग र समर्थन गर्नुभएको छ यो कोरोना महासङ्क्रमणमा पनि चाहिँ राहत सामग्री वितरण गरेर र त्यहाँ जुन हिसाबले एउटा विकास निर्माणका कार्यहरू गर्नुभएको छ यो एकदमै सराहनीय छ जुन हिसाबले विभिन्न स्थानमा हुनुपर्ने त्यो नभएको र तपाईँले जुन गरेको भूमिकाहरू चाहिँ सम्पूर्ण मेयरहरूले यदि हेर्ने हो भने यो एकदमै एकदमै उत्कृष्ट रहेको हामीहरूले पनि पाएका छौँ र तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद सबै जनता जनार्दन र यो तपाईँको यो फेसबुक पेज हेर्ने र सुन्ने जनता जनार्दनलाई मेरो तर्फबाट हार्दिक अभिवादन र सबैलाई बेस्ट विसेस एन्ड गुड डे हस् नमस्ते धन्यवाद नमस्ते त आज हामीहरूले रापरपाभित्रका एक आशा लाग्दा व्यक्तित्व एक युवाहरूको मुटुका ढुकढुकी जसले आजका दिनसम्म नेपालमा हिन्दू राष्ट्र स्थापना हुनुपर्दछ र राजसत्ता स्थापित हुनुपर्दछ भन्ने एउटा आशा बोकेर आजका दिनसम्म पनि एउटा नेतृत्वको खोजीमा रहनु भएको थियो ती व्यक्तिहरूले कमसेकम यो भिडियो हेरे पश्चात केही उहाँहरूमा एउटा आशाको किरण अझै पनि देखिन सक्छ भन्ने मैले आशा लिएको छु र जो जतिले पनि चाहिँ मलाई पर्सनली रूपमा म्यासेज गरेर यी कुराहरूलाई सोध्नका निमित्त अभिप्रेरित गर्नुभएको थियो उहाँहरूको प्रश्नको उत्तर उहाँहरूले प्राप्त गर्नुभयो भन्ने मैले विश्वास पनि लिएको छु र जो जतिलाई पनि हामीहरूको संवाद प्रति कुनै टिका टिप्पणी रहेको खण्डमा तपाईँहरूले कमेन्ट मार्फत हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ र तपाईँहरूको कमेन्ट मार्फत हामीहरूले आगामी दिनहरूमा पनि यस्तै विभिन्न खोजमूलक विभिन्न हामीहरूले छलफलहरू लिएर यस पेजमा उपस्थित हुनेछौँ हस्त नमस्ते जय शम्भो ओम जय सनातन